वेलकम गाइज आजको न्यू भिडियोमा इट्स मी भण्डारे इट्स मी मनिष जङ छेत्री। यतिखेर चाहिँ हामी पुनाबाट तपाईहरुको माझमा उपस्थित भएका छौं। हामी चाहिँ यहाँ घुम्न आएका छौं। म चाहिँ तपाईहरुलाई पछाडीको ब्याकग्राउन्ड देखाउँछु। एकदमै सुन्दर र रमणीय ठाउँ छ। पछाडीको ब्याकग्राउन्ड है त, पछाडी हुन्न र ल पछाडी हुँदैन रहेछ हैन, के पनि ठिक छ, द्याट्स ओके। हेर्न सक्नुहुन्छ तपाईहरुले पछाडी, म भन्दा पछाडी क्या दामी छ यार। चिस्सा पानीको श्याम, नेपालको चिस्सा पानीको याद आउँछ है यो ठाउँ देख्यो भने। अनि तली चाहिँ यहाँ ठ्याक्कै चिस्सा पानीको जस्तै पानी छ हैन, नदी बगिरहेको छ। अनि त्यहाँ पनि यस्तो यस्तै घुम्ने आऊ आइपुग्नु। अनि यहाँ चाहिँ मेट्रो हैन, रेल जाने बाटो, ट्रेन जाने कि ट्रेन मेट्रो आइरहेछ। मेट्रो आइरहेछ है। कहाँ त्यो कहाँ पुग्यो? पुग्छ अब के एकैछिनमा। छिटो पुग्नु पर्यो। सो एकदमै मेरो चाहिँ सर्ट एन्ड स्विट तरिकाले हामीले तपाईहरुलाई देखायौं। कति राम्रो आउँछ हो यो ठाउँ। मान्छे राम्रो हो कि मान्छे राम्रो हो कि यो मोबाइल राम्रो बनाइरहेछ भने मेरो चाहिँ भिडियोमा आउँदा रोग एकैछिन है। गएको कल आइराख। ए अंकल बोला है। म चाहिँ मेट्रो देखाउनलाई तपाईहरुलाई वेट गरेको। सबै ए आयो हेर्नुस् त। एउटा माथिबाट आयो, एउटा उताबाट पनि आछ है, माथि तल। ए मेट्रो भनेको यही हो। यो ठाउँमा धेरै जना मानिसहरु घुम्न आउने गर्छन्। एउटा माथिबाट आथ्यो, त्यो चाहिँ ठ्याक्कै पुगेन, त्यो माथिको पुगेन। रोकटोक क्या। ल यति भन्दै म तपाईहरुको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।